रवि लामिछानेज्यूको नयाँ पार्टी खुलेको छ है, खुसीको कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टी छ, नाम चुनाव चिन्ह घन्टी छ, चिनिराखौँ अहिलेदेखि। अस्ति बालेन गलौरी छ, अहिले घन्टी छ। प्रारम्भिक निर्वाचन हुने बहुसङ्ख्यक युवालाई राख्ने, प्रत्यक्ष निर्वाचित सबभन्दा राम्रो प्रधानमन्त्री हुने, निर्वाचित मुख्यमन्त्री हुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री, हेर्नु छ कति राम्रो कुरा छ, एकदम राम्रो कुरा छ। अब हामीले राइट टु रिकल, राइट टु रिजेक्ट भनेको, राइट टु रिकल भनेको मान्छे यदि तपाईँको प्रतिनिधि बिक्यो भने त्यो प्रतिनिधिलाई फिर्ता ल्याउन मिल्ने। यो अहिले जहिले अझै जसरी अहिले सांसद बिकिरहेको छ नि, तपाईँको पार्टी भुटाएर चाहिँ अर्कोमा भोट हाल्ने, आफ्नो पार्टीको मान्छे अर्को पार्टीमा गएर भोट हाल्ने छ नि, त्यो सिस्टम रहँदैन, त्यो एकदम राम्रो कुरा छ। अब डिजिटल डेमोक्रेसी भन्ने छ, परिवारवादलाई हटाउने भन्ने कुरा छ। यो अब अहिले के छ त, परिवारवाद ल्याउनु लागिरहेको छ, ल्याउँदैछ, चलिरहेको पनि छ, यिनीहरूले हेर्नुहोस् न, अब देखिराख्नु भएको छ, एउटा कुरा त्यस। अर्को कुरा चाहिँ प्रधानमन्त्री यिनीहरू हुँदैनन् प्रत्यक्ष गऱ्यो भने, त्यही भएर के गरेर त प्रत्यक्ष नगरेर प्रत्यक्ष हुँदैन, हाम्रो नेपालमा चल्दैन, पार्टीभन्दा अरू चल्दैन भन्दै थियो हिजो अहिलेसम्म। स्वतन्त्र आएपछि के भने त यिनीहरूले ए कहाँ हुन्छ स्वतन्त्रले, पार्टीभन्दा चल्दैन, अहिले स्वतन्त्र पार्टी खोल्छ, अब चल्छ कि चल्दैन। त्यही भएर तपाईँ हामीले जोसका साथ सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अब अहिले यस्तो राम्रो एजेन्डा ल्याएको छ, अहिले यस्तो राम्रो एजेन्डा ल्याउने मान्छे कोही थियो? यदि यो सबै कुरा जो तपाईँको प्रतिनिधिलाई बोलाउने कुरा, तपाईँले प्रधानमन्त्री छान्ने कुरा, राइट टु रिजल्टको कुरा जो छ नि, त्यो तपाईँले रविलाई भोडा ल्याउने मात्र सम्भव छ, अरूले हुँदैन। फेरि अरूको यो एजेन्डा पनि छैन, किन छैन भन्दाखेरि यस्तो यो जनताको लागि त गर्नै आएको होइन नि त, होइन, किन त यिनीहरूले आफ्नो लागि गर्न आएको। त्यही भएर यो कुरा बुझौँ, प्रजातन्त्र प्रजातन्त्र भने प्रजातन्त्र पार्टी आइसक्यो त यस्तो एजेन्डा यिनीहरूले बनाउँदा हल्ला हुन्छ। फेरि यही एजेन्डा आफूले पार्टीहरूले आफ्नो चेन्ज गरेर यिनीहरूले बनाउँदाखेरि हुन्छ, मलाई एकदम खुसी लागिरहेको छ। किनभने अब अहिले यो अरू अरू पार्टीभन्दा एकदम, म यो पार्टीको सदस्य आजदेखि भएँ हालेको त छैन, तर एकदम सपोर्ट छ, भोलि बिस्तारै यसमा हुँदै गरौँला, अथवा चाहिँ किन बाहिर बसेर सपोर्ट पनि गर्न सकिन्छ, किन पार्टीमै हुम्मिनुपर्छ भन्ने पनि छैन, होइन, स्वतन्त्र नै राम्रो हुन्छ। तर एकदम राम्रो छ, मेरो तर्फबाट पुरा सपोर्ट छ, तपाईँको तर्फबाट के छ, सपोर्ट छ कि छैन, छ भने छ भन्नुहोला, गर्नुहोला, सेयर पनि गर्नुहोला। सबैजनाले आजदेखि रविलाई चाहिँ सपोर्ट गरौँ, यो एकदम नयाँ एजेन्डा, नयाँ कुरा आएको छ नेपालमा, यस्तो खालको पार्टी भनेको धेरै राम्रो कुरा हो। र रवि पनि धेरै राम्रो मान्छे, र अरू पनि राम्रो राम्रो मान्छे जोडिन्छ, नराम्रो मान्छे जोडियो भने पार्टीको कारवाही हुन्छ, त्यहाँ नियम हुन्छ, कानुन हुन्छ, यतिले त मान्दैन, बाँकी अरू पनि हुन्छ। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम सुपर लाग्यो, म चाहिँ आज एकदम खुसी छु। म तपाईँको प्रतिक्रिया पनि जाहेर गर्नुहोला, र एकदम आज यो यसमा अझै मैले एउटा छोडेँ, तपाईँले डिजिटल डेमोक्रेसी भन्ने छ, परिवारवादलाई निषेध भने भातृ सङ्गठन र कार्यकर्ता रहित भनेको छ, भारतीय सङ्गठन पनि नहुने, सङ्गठन र कार्यकर्ता रहित भनेपछि जस्तो अब अहिले भातृ सङ्गठन भनेर विभिन्न चाहिँ छन्, ठुल्ठुलो यत्र नाम गरेर पुरै छ नि, त्यो पनि नहुने, एकदम सुपाउँछ। खुसी लाग्यो मलाई, तपाईँलाई पनि खुसी लाग्यो होला लाग्छ मलाई, किनभने धेरै जसा नेपाली जनताको माग रवि लामिछाने, रवि लामिछाने भन्ने थियो। अब यहाँ अब त हामीले के छ भन्दाखेरि, यो पैसाको पछाडिको हिँड्दैनौँ, हामी हिँडिरहेको पनि छैनौँ, अब जस्तो हामी जनतामा पनि केही न केही यो बदलाव आइसकेको छ, मलाई चाहिँ खुसी लाग्छ। थ्याङ्क यू भेरी मच, जय होस्, जय रवि लामिछाने।